कान्छो खप्तरको उपमा पाएको माथिल्लो बित्थरले संरक्षण र प्रचार प्रसारको अभावमा चर्चा बटुल्न सकेको छैन। बझाङको बित्थरचिर गाउँपालिकामा रहेको माथिल्लो बित्थरको प्रबन्धनमा सम्बन्धित निकायले खासै ध्यान नदिँदा ओझेलमा परेको स्थानीय बासिन्दाको भनाइ छ। जयपृथ्वी राजमार्गबाट करिब 2 किलोमिटर दूरीमा पर्ने माथिल्लो बित्थरसम्म पुग्ने बाटो कालोपत्रे हुन सकेको छैन। त्यहाँको मुख्य आकर्षण मानिएको गुफासम्म पुग्ने 700 मिटर बाटो समेत बनाउन पटक पटक स्थानीयहरूले सरकारसँग माग गर्दै आए पनि सुनवाई नभएको गुनासो गरेका छन्। प्राकृतिक सुन्दरताले भरिएको यस क्षेत्रको संरक्षण र प्रचार प्रसार गर्न सके सम्भावनाका धेरै मुहानहरू खुल्ने सर्वसाधारणको भनाइ छ। यहाँ रहेको तालको उत्खनन र संरक्षण गर्नुपर्ने माग यहाँका स्थानीयको छ। पर्यटक स्थल बिछड भएकाले यो ताललाई उत्खनन गर्यो भने यहाँ धेरै पर्यटकहरू आउँथे, यो बिछडको विकास हुन्थ्यो। त्यसैले यो ताल खोल्नु अनिवार्य रूपमा देखेको छ। अहिले यो ताल पुरिएको अवस्थामा छ सर। खोल्यो भने पर्यटकहरू भित्रन्थे, यहाँ आउँथे टुरिस्टहरू, यहाँको विकासमा एकदम जोरदार राम्रो हुन्थ्यो, जनताहरू एकदम लाभान्वित हुन्थे। यसको तत्कालको समस्या छ, एकदम तुरुन्तै खोलिदिए सायद सबै जनताहरूलाई लाभान्वित हुन्थ्यो जस्तो मलाई लाग्छ। अहिलेसम्म यस क्षेत्रका बारेमा अध्ययन र अनुसन्धान समेत हुन सकेको छैन। यस क्षेत्रमा रहेका ताल, गुफा र मन्दिर आदि प्राकृतिक तथा धार्मिक महत्त्वका स्रोतको संरक्षण गर्नुपर्ने सो क्षेत्रका जानकार मुरलीधर अवस्थीको माग छ। यो सार्वजनिक स्थल भएकोले हामी प्रदेश सरकारसँग, स्थानीय सरकारसँग विनम्र अनुरोध के गर्छौँ भने, एकातिर यसको धार्मिक महत्त्व छ, हामी हिन्दू संस्कार अनुसार यहाँ तीर्थ व्रत, कथा पुराण, विभिन्न विवाह व्रतबन्ध गर्न सक्छौँ, यो धार्मिक ताल हो एकातिर। अर्कोतिर जसरी खप्तडमा पर्यटकहरू खप्तड ताल हेर्नलाई लाभान्वित भएर, एकदम प्रभावित भएर खप्तड ताल हेर्न आउँछन्, र त्यसै गरेर यो बित्थडको सुन्दरताको लागि, यो बित्थडको पर्यटन अझै प्रवर्धन गर्नको लागि यो ताल उत्खनन गर्नु नितान्त जरुरी छ। माथिल्लो बित्थडलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरी प्रचार प्रसारलाई व्यापक रूपमा अगाडि बढाउन सके पर्यटकहरूको संख्यामा पनि वृद्धि हुने देखिन्छ। चारैतिर हराभरा जङ्गल, घाँसले सजिएका पहाड, मन्दिरहरू, गुफा र तालले यसको विशेष महत्त्व बढाएको छ। मन्दिरमा गएर पूजापाठ गर्दा आफ्नो मनोकांक्षा पुरा हुने जनविश्वास समेत रहिआएको छ। सविता बुढा, बिटिभी समाचार, बित्थरचिर गाउँपालिका, बझाङ।